नमस्कार, हजुरहरूलाई मेरो किचनमा स्वागत छ। आज मैले आलु जिराको रेसिपी लिएर आएको छु। सुरुमा मैले यहाँ 300 ग्राम आलुलाई राम्रोसँग धोएर कुकरमा एक सिटी लगाउने छु। पानी चाहिँ हामीले आलुभन्दा कम राखेर सिटी हान्नु पर्दछ। आलुमा पानी हामीले धेरै राख्यौँ भने आलु अलि खल्लो हुनेछ। कुकरमा सिटी लगाइसकेको छ। अब यसलाई निकालेर मैले आलुलाई एकछिन केही चिसो बनाउन राख्ने छु। आलु चिसो भइसकेको छ। यसलाई हामीले बोक्रा राम्रोसँग छिल्नु पर्दछ। सबै आलुको बोक्रा छिलिसकेपछि यसलाई हामीले डाइस कटमा काट्नुपर्छ। आलु चाहिँ मैले यहाँ नयाँ आलु लिएको छु। हजुरहरूले जुन आलु लिँदा पनि ठिक हुन्छ। अब एउटा फ्राई प्यान हिट गरेर 2 चम्मच जति घिउ अथवा तेल राख्नु पर्दछ। तातिसकेपछि हामीले यसमा आधी चम्मच जिराको दाना र 3-4 वटा सुकेको खुर्सानी राखेर फुराउनु पर्दछ र त्यसपछि काटेर तयारी गरिएको आलुलाई राखेर एकचोटि राम्रोसँग चलाउनु होला। त्यस्तै मैले यहाँ 1/4 टेबल स्पुन मैले बेसार राखेको छु। जिरा र धनियाको पाउडर मैले आधी चम्मच यसमा एड गरेँ र नुन चाहिँ मैले स्वाद अनुसार राखेको छु र खुर्सानीको धुलो पनि मैले स्वाद अनुसार राखेको छु। हजुरहरूले आलु कतिको धेरै लिनुहुन्छ त्यही अनुसार नुन र खुर्सानी राख्नु होला। एकचोटि राम्रोसँग मिक्स गर्नुपर्छ। मैले यहाँ हरियो धनिया, फ्रेस धनिया चप गरेर आलुमा एड गर्नेछु। हजुरहरूले पनि हरियो धनिया अथवा प्याज अथवा लसुनको पत्ता जे राख्दा पनि हुन्छ। लास्टमा मैले 1/3 स्पुन चाट मसला र थोरै 3-4 ड्रप जति मैले लेमन जुस पनि यहाँ मिक्स गरेँ। यसलाई एकचोटि राम्रोसँग फेरि मिक्स गर्नु होला। पिरो, नुनिलो, अमिलो, चटपट स्टाइलको आलु जिरा रेडी भइसकेको छ। हजुरहरूले घरमा एकचोटि अवश्य बनाएर ट्राई गर्नु होला। सस्तो, छिटो र मिठो स्न्याक्सको रूपमा हामीले आलु जिरालाई पनि लिन सक्छौँ। यो भेजिटेरियन स्पेसल पनि हो। हजुरहरूले यससँग राइस अथवा चिउरा, पफ राइस हजुरहरूलाई के मन लाग्छ त्यहीसँग खान सक्नुहुनेछ। र भिडियोलाई हेरिसकेपछि साथीभाइहरू माझ सेयर पनि गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। हजुरहरूले घरमा बनाएर ट्राई गरेपछि कस्तो हुन्छ कमेन्ट पनि गरिदिनु होला है त।